शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। आज हामी वैशाख मास महात्म्य अन्तर्गत 5औं अध्यायको कथालाई लिएर उपस्थित भएका छौँ। अत्यन्त भक्तिपूर्वक यस भगवानको लीलालाई श्रवण गर्नुहोला। अथ पञ्चमोऽध्यायः। नारद उवाच वैशाखः सर्वधर्मेभ्यस्तपोधर्मेभ्य एव च कथं स सर्वमासेभ्यो दानेभ्योऽप्यधिको भवेत्। तत्पश्चात विभिन्न प्रकारका दानहरूको महिमा श्रवण गरिसकेपछि नारदजीले फेरि भन्नुहुन्छ, यो वैशाख मासमा अन्य मासहरूमा गरेका सबै प्रकारका धर्महरू, तपहरू, दानहरू र अरू महिनाहरूभन्दा पनि धेरै फल दिने श्रेष्ठ कसरी भयो? यो वैशाख मासमा श्रेष्ठता किन रहेको छ हे महाराज? अब म त्यो कुरा सबै सुनाउँछु, एकाग्र मन गरेर सुन्नुहोस् भनेर नारदजीले आज्ञा गर्नुभयो। कल्पको अन्त्यमा महाप्रभु देवताहरूका पनि राजा अर्थात् देवताहरूका पनि देवता हुनुभएका शेषमा शयन गर्ने समुद्र निवासी भगवान श्री विष्णु आफ्नै योगमायाको माध्यमबाट, त्यसै गरी विभूतिहरूको माध्यमबाट, आफ्ना विभिन्न अवतारहरूको माध्यमबाट आफ्नो विस्तृत जड चेतनात्मक अनेक रूपत्वलाई एकरूप गरेर सम्पूर्ण लोकहरूलाई आफ्नो पेटभित्र राखेर प्रलय रूपी समुद्रमा शयन गर्नुभयो। तत्पश्चात एक क्षण बित्तिकै अर्थात् भगवानले आँखा झिमिक्क गर्ने बेलाको समयमा वेदहरूले जगाएपछि दयाका खानी श्री विष्णु भगवानले आफ्ना पेटभित्र रहेका सबै जीव समुदायहरूको रक्षा गर्नुभयो र ती सम्पूर्ण जीवहरूको कर्मानुरूप फल भोगाउनका निमित्त श्रीहरिले सृष्टि गर्न योग्यहरूलाई सृजन गर्ने मन बनाउनुभयो। अर्थात् सृष्टि गर्नको लागि अब मैले संसार चलाउनु पर्दछ भनेर सङ्कल्प गर्नुभयो। तब भगवानका नाभिबाट समस्त भुवनहरूको आश्रय स्वर्णमय कमल उत्पन्न भयो। सुनले बने जस्तो कमलको उत्पत्ति भयो। त्यस आदि कमलबाट भगवानले विराट पुरुष नाम भएको ब्रह्मालाई उत्पन्न गर्नुभयो। त्यसैमा प्रभुले 14 भुवनको सृष्टि गर्नुभयो। भित्र कर्म अनुसार बहुत प्रकारका विभिन्न प्राणीहरूका समुदायलाई पनि उत्पन्न गर्नुभयो। त्रिगुणा प्रकृति, सत्व, रज र तम, त्यसै गरी मर्यादा अनि स्वामीहरू दिक्पालहरूको पनि सृष्टि गर्नुभयो। त्यसै गरी ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र गरिएका 4 वर्णहरूको अनि ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ र सन्यास आदि आश्रमहरूको विभाग र समस्त धर्महरूको पनि रचना गर्नुभयो। 4 वेद जुन ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेद रहेका छन् ती सबैको सृष्टि गर्नुभयो। त्यसै गरी पाञ्चरात्र आदि विभिन्न तन्त्रहरू, संहिताहरू, स्मृतिहरू, आफ्ना आज्ञा स्वरूप पुराणहरू, इतिहासहरू र धर्मको रक्षाका लागि धर्म प्रवर्तक ऋषिहरूको पनि महाप्रभु सर्वसमर्थ महेश्वर विष्णु भगवानले सृष्टि गर्नुभयो। ती ऋषिहरूले वर्णाश्रम विभागपूर्वक तदनुरूप गरेको धर्महरूको प्रवर्धनलाई आफ्ना वर्णाश्रमानुरूप भगवान विष्णुलाई सन्तुष्ट गर्ने भएका हुनाले प्रजाहरूले सदा श्रद्धा र विश्वास गर्न लागे। अविनाशी सर्वसमर्थ ईश्वर भगवान सबैको हृदयमा बसेर सबैलाई देख्ने भए तापनि ती सृष्टि गरेर धर्ममा लगाइएका आफ्ना आश्रयमा रहने प्रजालाई परीक्षा गर्न र डर देखाएर धर्ममा प्रवृत्त गर्नका निमित्त प्रत्यक्ष हुनुभयो। हे राजन, त्यसपछि प्रजाहरूले कष्ट नसहिकन सम्पूर्ण धर्मको पालन गर्न सकुन् यस्तो कुन समय होला भनेर प्रभुले चिन्तन गर्न थाल्नुभयो। प्रभुले सोच्न थाल्नुभयो, वर्षाकालको मैले सृष्टि गरेँ, परन्तु यसमा प्रजाहरू दुखी रहन्छन् र त्यो समयमा हिलो आदिले उद्विग्न रहनाले सहजताले सबैले समस्त धर्मलाई गर्न सक्दैनन्। तिनीहरूलाई देखेर जसले धर्म गर्दैनन् मलाई क्रोध मात्र दिन्छन्, कति पनि सन्तोष हुँदैन।
वास्तविक कुरा त यो हो कि म जसलाई हेर्छु उनीहरू दुखी हुन सक्दैनन्, तसर्थ सम्पूर्ण भक्तजनहरूले म प्रति ध्यान दिए भने म हेर्न बाध्य हुन्छु। जब मैले उनीहरूलाई हेर्छु तब उनीहरूका सम्पूर्ण प्रकारका दुःख बाधाहरू दूर भएर जान्छन्। यिनीहरू धर्म रहित छन् भने यदि विभिन्न प्रकारका क्लेशहरू देखेर धर्ममा प्रवृत्त हुँदैनन् भने तिनीहरूलाई मैले हेर्न सम्भव हुँदैन। यस्तै प्रकारले शरद ऋतुमा पनि खेतीपाती आदिले गर्दा यथोचित धर्मको पूर्ति हुन सक्दैन, किनकि केही पाकेको फल अन्न बाली स्याहार्न लागेका हुन्छन् भने केही शरद ऋतुको समयमा पनि वर्षाले नै पीडित हुन्छन्। हे राजन, कोही जाडोले गर्दा लुगलुग कामिरहेका हुन्छन्, तिनीहरूलाई देखेर मलाई दया आउँछ, किनकि खेती आदि पनि नगरी नहुने, खेती आदिमा लाग्दा धर्मको काम पनि नहुने यस्तो विपरीत दशा देखेर मलाई सन्तोष हुँदैन। त्यसै गरी हेमन्त ऋतु आएपछि मानिसहरू बिहान उठ्न चाहन्नन्, प्रातः सूर्योदय कालमा पनि नउठेका तिनीहरूलाई देखेर मलाई अत्यन्त रिस उठ्दछ। यस्तै प्रकारले यी प्रजाहरू शिशिर ऋतुमा पनि प्रातःकालमा जाडोले पीडित नै रहन्छन् र यिनीहरू रात दिन हतार हतार पाकेको हिउँदे बाली समेट्न व्याकुल रहन्छन्, अर्थात् हिउँदका समयमा हुने सम्पूर्ण प्रकारका कर्महरू गर्नमा नै रत रहन्छन्। तिनीहरूले जाडोले दुखी भएर फेरि पनि बिहान उठ्नै चाहँदैनन्, त्यसैले तिनीहरूको पनि कर्म लोप हुन्छ। जुन कर्म लोप हुन्छ त्यो पूर्ति कुनै प्रकारले पनि हुन सक्दैन, अर्थात् जुन समयमा धर्म गर्नुपर्ने थियो त्यसै गरी जुन समयमा अन्य आफ्ना कर्महरू गर्नुपर्ने थियो त्यो कर्मलाई थाती राखेको खण्डमा त्यो कर्मको कहिल्यै पनि पूर्ति हुन सक्दैन। तसर्थ आफूले गर्नुपर्ने केही कार्य छ भने क्षणभरमै त्यो कार्य गर्नुपर्दछ, पछिका लागि भनेर साच्नु हुँदैन। यो प्रतीक्षा गर्ने समय होइन। यस्तो चिन्ताले व्याकुल भएर व्यापक सर्वसमर्थ भगवानले सबै आपत्तिलाई हटाउनमा समर्थ वसन्त ऋतुलाई सम्झनुभयो। अतः स्नान, दान, यज्ञ, अन्य क्रियाहरू, भोग एवं अनेक अनेक धर्महरूलाई गर्न र गराउन यो वसन्त ऋतु अनुकूल छ। निश्चय नै प्राण धारण गर्ने प्राणीहरूका लागि यस वसन्त ऋतुमा सजिलैसित सबै पदार्थहरू मिल्दछन्। जुन कुनै पनि वस्तुले प्राणधारी जीवहरूलाई सन्तोष दिनेछ त्यही वस्तु भगवान विष्णुको आश्रयमा रहेका प्राणीहरूका लागि धर्मको साधन हो। वसन्त ऋतुमा सबै पदार्थहरू प्राणीहरूलाई सुख प्रदान गर्ने हुन्छन्। निर्धन, लङ्गडा, लुला र महात्माहरूका लागि पनि सबैतिरबाट यो वसन्त ऋतु शोभनीय हुन्छ। दान, कर्म र भोग भोग्नका लागि अत्यन्त योग्य रहेको हुन्छ। यो समयमा दान गर्नका लागि पनि उत्तम समय रहेको हुन्छ भने वरिपरिको वातावरण हेर्न पनि, त्यसै गरी भोग्नका लागि पनि सुन्दर रहेको हुन्छ, देख्नका लागि पनि सुन्दर रहेको हुन्छ। यस वसन्त ऋतुमा जल आदि र अन्य सबै प्रकारका द्रव्यहरू पनि सरल तरिकाले मिल्दछन्। यो समयमा सबै कुराहरूको प्राप्ति हुन्छ, यसमा कुनै संशय छैन। मेरा प्यारा भक्तहरूले जे प्राप्त हुन्छन् यिनै द्रव्यहरूद्वारा आत्मकल्याणका लागि धर्म गर्दछन्। भगवानले फेरि भन्नुभयो, उनीहरूले दिएको पत्र, पुष्प, फल, मूल, साग तथा प्रिय बाणी, मिठो वचनले एवं माला, पान, चन्दन आदिले तथा पाद प्रक्षालन रूप चरण धुने आदि सत्कारले, त्यसै गरी विनयपूर्वक बसाउनु आदि कर्मले प्रसन्न भएर म तिनीहरूलाई वरदान दिन्छु। यस्तो चिन्तन गर्दै र भन्दै श्री विष्णु भगवान भगवती लक्ष्मीजीलाई लिएर वैकुण्ठबाट पृथ्वीतिर प्रस्थान गर्नुभयो। सबैतिर फुलेका फुलहरूले भरिएको वनलाई हेर्दै एवं हृष्टपुष्ट स्वस्थ व्यक्तिहरूले व्याप्त उन्मत्त भ्रमरा र चराचुरुङ्गीहरूको गुन्जनले सुशोभित, त्यसै गरी वनमा बस्ने भएका विभिन्न प्रकारका ऋषि मुनिहरूका आश्रमहरू र ग्राम अर्थात् गाउँमा बस्नेहरू, विभिन्न व्यक्तित्वहरूका घरहरूका सुन्दर आँगनहरू, सुन्दर बगैँचाहरू र रमणीय स्थानहरू देखेर लक्ष्मीजीलाई देखाउँदै शङ्कर आदि ठुला ठुला देवताहरूका साथमा सिद्ध, चारण, गन्धर्व, किन्नर, नाग र राक्षस आदिले स्तुति गरिँदै वर्णाश्रममा रहेका प्राणीहरूका घर घरमा जानुभयो भगवान। र त्यही मीन सङ्क्रान्तिदेखि लिएर कर्कट सङ्क्रान्तिको अन्तिमसम्म अर्थात् चैत्र महिनाको सुरुवातदेखि श्रावण महिनाको मसान्तसम्म लक्ष्मीजी र देवताहरूका साथमा रहेर भगवान बस्नुभयो। त्यहाँ रहेर पूजा गर्ने र नगर्ने पुरुषहरूलाई राम्ररी हेरेर ती मध्ये धर्म गर्ने पुरुषलाई उनीहरूले चाहेको इच्छित वस्तुलाई पुरा गरिदिनु भयो। अबका समयमा पनि पुरा गरिदिनुहुन्छ, तसर्थ यो समयमा भगवानको स्मरण गरिरहनु पर्दछ।
भगवान विष्णुले विषयमा उन्मत्त भएका पुरुषहरूलाई माया गर्न सक्नुहुन्न, अर्थात् जसरी पुत्रले आफ्ना मातापितालाई सम्मान गर्दैनन् त्यो मातापिताले सम्मान नगरे पनि पिताहरूले आफ्नो तर्फबाट कर्म त निभाइरहेका हुन्छन्, तर पनि जसले सम्मान गर्दैनन् सम्मान नगर्नेले भन्दा सम्मान गर्नेले राम्रो प्रेम त्यसै गरी राम्रो साथ अवश्य पनि पाउँदछन्। भगवान विष्णुले विषयमा उन्मत्त भएका पुरुषहरूको आयु धनादिको वृद्धि गराउन असमर्थ हुनुहुन्छ। यदि त्यस्ता व्यक्तिहरू पनि वैशाख मासमा भगवान श्री हरिको पूजन गर्दछन् भने, भगवानको नामको श्रवण गर्दछन् भने, त्यसै गरी यो पावन व्रत कथाको मात्रै पनि श्रवण गर्दछन् भने, त्यसमा पनि भगवानका चल मूर्ति स्वरूप साधु सत्पुरुषहरूको आदि सेवा पूजन गर्दछन् भने पनि सर्वत्र व्यापक भएका भगवानले अरू मासहरूमा भएका कर्महरूको लोप अर्थात् अरू मासहरूमा गर्न नसकिएको धर्मलाई पनि सहन गर्नुहुन्छ। यो समयमा गरिब दुखीलाई दान गर्नेवाला, जसलाई आवश्यक छ ती व्यक्तित्वहरूलाई सहयोग गर्नेवाला व्यक्तित्वहरूलाई पनि भगवानले कल्याण गर्नुहुन्छ। जस्तै देशभित्र घुम्न आएका राजालाई देखेर त्यस क्षेत्रका प्रजाहरूले बहुमूल्य भेट सामग्रीहरू लिएर भेट गर्दछन् भने त्यस उपहारको स्वरूप र प्रमाणलाई हेरेर राजाले त्यसको न्यूनता अथवा पूर्णतालाई जान्दछन् र सन्तुष्ट हुँदा उनीहरूले चाहेको वस्तु निश्चित नै पूर्ति पनि गरिदिन्छन्। त्यस्तै प्रकारले भगवानले पनि आफूले सृष्टि गरेका जनताहरूले, आफूले सृष्टि गरेका मनुष्यहरूले आफूप्रति देखाएको समर्पणको फल अवश्य पनि प्रदान गर्नुहुन्छ। यो समयमा जो भगवानको आदर गर्दैनन्, पूजन गर्दैनन्, जसले अरूलाई अपमान गर्छन्, गरिब दुखीहरूको उपहास गर्दछन्, त्यसै गरी साधु सन्तहरूका लागि हेला गर्दछन्, धर्मको कर्म गर्दैनन् भने तिनीहरूले भगवानलाई पनि पीडा दिन्छन्, त्यसबाट भगवानलाई पनि पीडा हुन्छ। त्यस्तै प्रकारले श्री विष्णु भगवानले पनि माधव मास वैशाखमा आफ्नो पूजा गर्ने भएका स्वकीय भक्तहरूको अभिलषित मनोरथलाई पूर्ण गरिदिनुहुन्छ। अर्थात् यो समयमा भगवानका भक्तहरूका यदि इच्छाहरू केही राखेर व्रत बसेको छ भने पनि, भगवानको स्मरण गरेको छ भने पनि, अर्थात् व्रत कथाको श्रवण गरेको छ भने पनि सबैका लागि कल्याण गरिदिनुहुन्छ। त्यसै गरी यदि कसैले अपमान गर्दछन् भने उनीहरूको हरण पनि गरिदिनुहुन्छ। धर्मका रक्षक हुनुभएका देवताहरूका पनि पूज्य देवताको रूपमा रहनुभएका साङ्ग धनुषधारी भगवान श्री महाविष्णुको यो वैशाख मास परीक्षा काल हो। त्यसैले यो वैशाख मास निसन्देह सबै मासहरूमा पनि श्रेष्ठ छ। सम्पूर्ण प्रकारका भक्तहरूले चाहेको धन चाहनेका लागि धन, विद्या चाहनेका लागि विद्या, त्यसै गरी मोक्ष पद प्राप्त गर्न चाहनेका लागि मोक्ष पद, प्रेम प्राप्त गर्न चाहनेका लागि प्रेम लगायत भगवानको सायुज्य धाम दिलाउनेवाला अत्यन्त पावन यो वैशाख मास रहेको छ। तसर्थ यो समयमा लक्ष्मीनारायण भगवान आफ्नै घरमा हुनुहुन्छ, आफूलाई हरेक कार्यमा नियाली राख्नु भएको छ भन्ने साँचे सोचेर धर्मपूर्वक यो समयलाई व्यतीत गर्नुपर्दछ। जय जय श्री स्कन्द पुराणे वैशाख मास माहात्म्ये नारदाम्बरीश संवादे वैशाख श्रेष्ठत्व निरूपणं नाम पञ्चमोऽध्याय। हरे नमः। ॐ यं शैवा समुपासते शिव इति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्ध इति प्रमाणपटव कर्तेति नैयायिकाः अर्हन्नित्यथ जैन शासनरता कर्मेति मीमांसकाः सोऽयं नो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरि। अवस्थ दर्शक महानुभावहरू, आज हामीले वैशाख मास महात्म्य अन्तर्गत पञ्चम अध्यायको कथालाई श्रवण गऱ्यौँ। अब अत्यन्त शोभनीय, अत्यन्त मिठा मिठा भगवानका कथाहरू बाँकी श्रृङ्खलाहरूमा आउँदै जानेछन्। हजुरहरूले भक्तिपूर्वक श्रवण गर्दै गर्नुहोला। भगवान श्री लक्ष्मीनारायणको कृपाले हजुरहरू सबैको कल्याण होस्। नमस्कार।